सबैलाई नमस्कार। म आज बासेल सम्बन्धी जानकारीमूलक भिडियो लिएर आएको छु। हाम्रो बैंक तथा वित्तीय संस्था अध्ययनको क्रममा बासेल गाह्रो टपिक भएको र यसैमा सबैले गाह्रो मान्नु भएको हुँदा मैले यसलाई केही सरलीकृत रूपमा प्रस्तुत गर्न कोसिस गरेको छु र मैले यसमा धेरै लामो व्याख्या विश्लेषण भन्दा पनि एक्जाम ओरिएन्टेड तरिकाले लिएर आएको छु। एक्जाममा हामी जसरी प्रस्तुत हुनुपर्छ त्यसरी नै मैले प्रस्तुत गर्न कोसिस गर्नेछु। लागौँ आजको टपिकतिर। बासेल के त विश्व बैंकिङ क्षेत्रमा विभिन्न समयमा आएका वित्तीय संकटहरू र बैंक तथा वित्तीय विश्व बैंकिङ क्षेत्रमा आएका विभिन्न संकटहरू र बैंक तथा वित्तीय संस्थालाई स्थायित्व प्रदान गर्न, जोखिम न्यूनीकरण गर्न र बैंक तथा वित्तीय संस्थामा पुनः वित्तीय संकट आउन नदिनका लागि बासेल कमिटी अन बैंकिङ सुपरभिजनले प्रतिपादन गरेको सिद्धान्तलाई बासेलको सिद्धान्त भनिन्छ। फेरि सुन्नुहोस्, विश्व बैंकिङ क्षेत्रमा विभिन्न समयमा आएका वित्तीय संकटहरू र बैंक तथा वित्तीय संस्थालाई स्थायित्व प्रदान गर्न, जोखिम न्यूनीकरण गर्न र पुनः वित्तीय संकट आउन नदिनका लागि बासेल कमिटी अन बैंकिङ सुपरभिजनले प्रतिपादन गरेको सिद्धान्तलाई बासेलको सिद्धान्त भनिन्छ। बासेलको सिद्धान्त भनिन्छ। यसको परिभाषापछि म थोरै कन्सेप्टतिर गएँ। यसको कन्सेप्टमा चाहिँ मैले अलि धेरै भन्ने छु। एक्जाममा लेख्ने भन्दा थोरै बढी भन्ने छु, तर धेरै बढी भने चाहिँ होइन है। हेर्नुहोस्, सन् 1976मा ब्रिटेन सिस्टम तस नस भइसकेपछि यसैको क्षेत्रबाट बैंकिङ व्यवसायमा विभिन्न जटिलताहरू देखा पर्न थाले। पश्चिमी जर्मनीको बैंकिङ सुपरभिजन गर्ने सर्वोच्च निकायले बैंकर्स हेओस्टाजको इजाजत पत्र खारेज गर्यो। किन गर्यो त भन्दा विदेशी मुद्राको कारोबारबाट भएको सिर्जित घाटालाई थाम्न नसकी बैंक टाट पल्ट्यो र सुपरभिजन गर्ने सर्वोच्च निकायले बैंकर्स हेओस्टाजसँगको इजाजत पत्र खारेज गर्यो। सोही वर्ष भन्नाले सन् 1976 अक्टोबर महिनामा संयुक्त राज्य अमेरिकामा फ्र्याङ्कलिन नेशनल बैंक अफ न्युयोर्क पनि विदेशी मुद्राबाट भएको कारोबारबाट सिर्जित घाटा बेहोर्न नसकी टाट उल्ट्यो। टाट उल्टिसकेपछि सम्पूर्ण एउटा बैंक मात्र टाट उल्टिँदा सम्पूर्ण अमेरिकाको बैंक तथा वित्तीय संस्थाहरू धराशायी भए र संकटग्रस्त अवस्थामा पुगे। तरलताको पनि संकट भयो। त्यसपछि अमेरिकी सरकारले नै स्वदेशमा 750 बिलियन डलर बराबरको सहायता कोष खडा गर्यो। बैंक तथा वित्तीय संस्थाहरू जोखिम मानौ न विभिन्न जोखिमले बैंक तथा वित्तीय संस्थाहरू डुब्ने अथवा टाट उल्टिने र सरकारले सहायता कोष ल्याउनु पर्ने अवस्था सधैँ भइरहने अवस्था रहेकोबाट यसबाट पार लगाउनका लागि G10 राष्ट्रका केन्द्रीय बैंकका गभर्नरहरूले बासेल कमिटी सम्बन्धी एउटा सिद्धान्त अथवा प्रतिपादन कमिटीहरूको बैठक बस्यो। स्विजरल्यान्डको बासेल शहरमा बसेको थियो। बासेल भनेको टिपिकल्ली ओडमा भन्नुपर्दा एउटा ठाउँको नाम हो है। ठाउँको नामबाट नै बासेल नामाकरण भएको। G10 राष्ट्रका केन्द्रीय बैंकका गभर्नरहरूले बासेल कमिटी अन बैंकिङ सुपरभिजन नामक एउटा समिति गठन गर्यो र समितिले एउटा सिद्धान्त तथा समितिले विभिन्न कुराहरू पत्ता लगाएर यो रहेको घाटाबाट अर्थात् बैंक तथा वित्तीय संस्था रहने जोखिम न्यूनीकरणका लागि के गर्न सकिन्छ, कसरी पार लगाउन सकिन्छ त भन्ने सम्बन्धमा केही कुराहरू उद्देश्य र सिद्धान्त प्रतिपादन गर्यो। सो सिद्धान्तलाई कार्यान्वयन गर्नका लागि केही उद्देश्यहरू पनि आएका छन्। उद्देश्य यसमा के थियो त भन्दाखेरि सन् 1988मा बासेल कमिटी अन बैंकिङ सुपरभिजनले स्विजरल्यान्डको बासेल शहरमा डेब्ट क्राइसिसलाई सामना गर्नको लागि बैंकहरूको पुँजी पर्याप्तता सम्बन्धी साझा धारणा विकास गर्यो, जसलाई बासेल भनिन्छ। G10 अर्थात्
G10 राष्ट्रका केन्द्रीय बैंकका गभर्नरहरूले पुँजी पर्याप्तता सम्बन्धी साझा धारणा विकास गरे, जसलाई बासेल 1 पनि भनिन्छ है। बासेल 1 पनि भनिन्छ। विचार गर्नुहोस्, बासेल 1 पनि हुन्छ। बासेलको प्रमुख उद्देश्य बासेल कमिटी एन्ड बैंकिङ सुपरभिजन। बासेल 1 को सिद्धान्त प्रतिपादन गर्दाखेरि यसका निम्न स्थापनाकालीन अथवा BCBS का स्थापनाकालीन उद्देश्यहरू थिए। एउटा प्रमुख उद्देश्य थियो र बाँकी सहायक उद्देश्य थिए। 4वटा सहायक उद्देश्य छन्। एउटा प्रमुख उद्देश्य गरी जम्मा 5वटा उद्देश्यका साथ बासेल कमिटीको स्थापना भएको थियो। यसको उद्देश्य के थियो त भन्दाखेरि सुपरिवेक्षीय ज्ञानको प्रयोगद्वारा बैंकिङ क्षेत्रको सुपरिवेक्षणलाई गुणस्तरीय बनाई विश्वव्यापी रूपमा वित्तीय स्थिरता अभिवृद्धि गर्नु यसको प्रमुख उद्देश्य थियो। साथै अरु के थियो त भन्दाखेरि अन्तर्राष्ट्रिय बैंकिङ क्षेत्रमा सम्झिनुस्, अन्तर्राष्ट्रिय बैंकिङ व्यवसायमा सुपरिवेक्षीय तरिकाको प्रभावकारिता अभिवृद्धि गर्ने एकदम महत्त्वपूर्ण छ यो। यहाँ 4वटालाई छोटोमा लेख्नु पर्छ भने अन्य के थियो? अन्तर्राष्ट्रिय बैंकिङ सहायमा सुपरिवेक्षीय अभिवृद्धि गर्ने लेख। 2मा के थियो? आदान प्रदान गर्ने। वित्तीय क्षेत्रमा विकसित हुँदै गएको चुनौतीको सामना गर्ने अन्य स्ट्यान्डर्ड सेटिङ एजेन्सी स्ट्यान्डर्ड एजेन्सीसँग आपसी सम्बन्ध बढाउने। म यसमा फेरि भन्छु। 1 नम्बरमा के थियो भनेपछि अन्तर्राष्ट्रिय बैंकिङ व्यवसायमा सुपरिवेक्षीय तरिकाको प्रभावकारिता अभिवृद्धि गर्ने। 1 नम्बर यसका उद्देश्यहरू के? पहिलो उद्देश्य त सुपरिवेक्षीय ज्ञान सिप कौशल सुपरिवेक्षीय ज्ञानको प्रयोगद्वारा बैंकिङ क्षेत्रको सुपरिवेक्षीय गुणस्तरता अभिवृद्धि गर्दै वित्तीय स्थिरता अभिवृद्धि गर्नु थियो। त्यसपछिका सहायकहरू पनि सहायकमा फेरि 4वटा छन्। सहायकमा 4 के थिए भन्दाखेरि अन्तर्राष्ट्रिय बैंकिङ व्यवसायमा सुपरिवेक्षीय तरिकाको प्रभावकारिता अभिवृद्धि गर्ने। 1 सुपरिवेक्षीय ज्ञान सिप कौशलताको आदान प्रदान गर्ने। सुपरिवेक्षीय मैले भनिरहेको छु, अक्षर नबुझे फेरि मैले यहाँ भनिरहेको छु है। सुपरिवेक्षीय ज्ञान सिप र कौशलताको आदान प्रदान गर्ने। वित्तीय क्षेत्रमा विकसित भएछ। वित्तीय क्षेत्रमा यहाँ छुटेछ। वित्तीय क्षेत्रमा विकसित हुँदै गएका चुनौतीहरूको सामना गर्ने र अन्य स्ट्यान्डर्ड सेटिङ एजेन्सीहरूसँग आपसी सम्बन्ध बढाउने भने यस्ता प्रमुख उद्देश्यहरू रहेका थिए। हेर्नुहोस्, यस्ता प्रमुख उद्देश्यहरू भएपछि अब के गर्यो त भनेपछि सन् 1988 मा
सन् 1988 मा बासेल कमिटी अन बैंकिङ सुपरभिजनले डेब्ट क्राइसिसलाई सामना गर्न सन् 1988 मा बासेल कमिटी अन बैंकिङ सुपरभिजनले डेब्ट क्राइसिसलाई सामना गर्न बैंकहरूको पुँजी प्राप्तता सम्बन्धी साझा धारणा विकास गर्यो। बैंकहरूको पुँजी प्राप्तता सम्बन्धी साझा धारणा विकास गर्यो, जसलाई बासेल 1 भनिन्छ। G10 राष्ट्रका केन्द्रीय बैंकका गभर्नरले गरेको साझा समझदारीलाई पनि बासेल साझा पहिलो समझदारीलाई भन्नु पहिलो समझदारीलाई बासेल 1 भनिन्छ। बासेल 1 मा के थियो त भन्ने कुरामा जाउँ। बासेल 1 मा के थियो त? बासेल 1 मा एउटा मात्र पिलर थियो। यस पिलर आधार स्तम्भ जे भने पनि एउटै हो। यसमा मैले पिलरै लेखेँ मैले यसमा एउटा मात्र पिलर थियो। यो पिलरमा के थियो त भन्ने कुरा म गर्दैछु। जोखिम भारी को आधारमा न्यूनतम कोष कायम गर्नुपर्ने। बासेल 1 मा के थियो? एउटा मात्र पिलर थियो। एउटा पिलरले के भनेको थियो त भन्दाखेरि एक्जाममा हामी यति नै लेख्छौँ। यदि सोधिहाल्यो भने खासै त बासेल 1 र 2 को बारेमा एक्जाममा नसोध्ला, तै पनि सोधिहाल्यो भने हामीले के त्यही पनि मैले सोधिहाल्छ कि भनेर पनि भनेको। र बासेल 3 पढ्दाखेरि यीहरू कहाँबाट आए त भन्ने कौतूहलता मेटाउनलाई पनि मैले बासेल 1 को बारेमा छलफल गरेको। बासेल 1 हरू तपाईँलाई म फेरि भन्छु, एकछिन यसलाई थोरै व्याख्या गरौँ। म यस के भनेपछि अर्थतन्त्रको मन्दी सँगसँगै यो कुरा विचार गर्नुहोस्। तपाईँलाई मैले बासेल 1 किन पढाएँ भन्ने कुरा बडो जिज्ञासा लाग्ला। सिलेबसले त हामीलाई बासेल 3 को मात्रै दिएछ। बासेल 1, 2 र 3 परिमार्जित रूप हुन्, प्रतिस्थापन रूप होइनन्। पहिलो कुरा जान्नुहोस्। अर्को कुरा अर्थतन्त्रको मन्दी सँगसँगै बासेल 1, 2 र 3 को विकास भयो। के भयो त भन्दा अर्थतन्त्रको मन्दी सँगसँगै बासेल 1 आयो। बासेल 1 पछि पनि फेरि अर्थतन्त्र मन्दी आयो, विभिन्न सिर्जी समस्या आए। बासेल 2 आयो। बासेल 2 पछि पनि विभिन्न सिर्जी समस्या आएर बासेल 3 को विकास भएको हो। यो कुरा विचार गर्नुहोस्। बासेल 1 लाई टेकेर बासेल 2 बनाइएको हो, बासेल 2 लाई टेकेर बासेल 3 बनाइएको हो। त्यसैले यी परिमार्जित रूप हुन् तर प्रतिस्थापन रूप भने होइनन् भनेर बुझ्नु पर्यो। भएको आर्थिक तथा वित्तीय विश्वमा विकास भएको आर्थिक तथा वित्तीय क्राइसिसले यिनीहरूलाई परिमार्जित गर्दै गएको देखिन्छ। त्यसैले बासेल 1 सम्बन्धी जानकारी लिनुपर्दा बासेल 1 मा के थियो त? सबैभन्दा पहिले हाम्रो अर्थतन्त्रमा मन्दी भएपछि हामीले G10 राष्ट्रका केन्द्रीय बैंकका गभर्नरले केलाई टेकेन? त्यति बेला हामीले के कुराको सबैभन्दा महत्त्वपूर्ण थियो त जस्तो लाग्थ्यो भने न्यूनतम पुँजी कोषको आधारमा न्यूनतम जोखिम भारी सम्पत्तिको आधारमा न्यूनतम पुँजी कोष कायम गर्नु पर्ने। यो गरेपछि अर्थतन्त्र बैंक तथा वित्तीय संस्थामा भएका क्राइसिसलाई सामना हुन्छ भन्ने लगभग अनुमान गरिएको थियो। तर अनुमान विपरीत के भयो पछि विचार गरौँ। हेर्दै जाउँला हामी है यो बारेमा। अहिले बासेल कमिटी BCBS ले बैंक तथा वित्तीय संस्थामा कर्जा जोखिम रहने र कर्जा जोखिमलाई कर्जा लगानीको आधारमा जोखिम भारी सम्पत्तिको आधारमा बैंक तथा वित्तीय संस्थामा कर्जा जोखिम रहने र कर्जा जोखिमलाई कर्जा लगानीको आधारमा जोखिम भारी सम्पत्तिले गुणन गरी आएको गुणनफलको योगफलको आधारमा, सम्झिनुहोस्, आएको गुणनफलको योगफलको आधारमा केन्द्रीय बैंकले थोके बमोजिम वा बासेलले थोके बमोजिम। हेर्नुहोस् है, सेन्ट्रल बैंक और बासेल, यसमा अप्सन दिएको थियो। केन्द्रीय बैंकले थोके बमोजिम वा बासेलले थोके बमोजिम न्यूनतम पुँजी कोष कायम गर्नुपर्ने भन्ने यति नै थियो। हामीले एक्जाममा लेख्दा यति लेखे पुग्छ।
बैंक तथा वित्तीय संस्थामा कर्जा जोखिम रहने र कर्जा लगानीको आधारमा जोखिमबारी सम्पत्तिले जोखिमबारी सम्पत्ति कर्जा लगानी र कर्जा जोखिम रहने र कर्जा लगानीको आधारमा जोखिमबारी सम्पत्तिले गुणान गरी आएको गुणानफलको योगफलको आधारमा केन्द्रीय बैंकले थोके बमोजिम प्राथमिक र पूरक गरी कुल पुँजी कोष कायम गर्नु पर्यो। केन्द्रीय बैंकले थोके बमोजिम वा बासेलले थोके बमोजिम प्राथमिक र पूरक गरी कुल पुँजी कोष कायम गर्नुपर्ने भनी व्यवस्था गरेको थियो। यति हो लेख्ने यसमा भनी व्यवस्था गरेको थियो। हाम्रो बासेले सर्क्यो बासेले केटी नै थियो। त्यसैले मैले बासेले किन पढाए जस्तो लाग्छ, लामो पनि छैन, छोटो थियो र यसले के थियो दिएको थियो त त्यति बेला भन्ने कुरा हुन्छ। यसमा जोखिम केमा मात्र आधार दिएको थियो, कर्जामा मात्र जोखिम रहन्छ भनी व्यवस्था गर्यो कि यसले, अरू कुनैलाई जोखिम मानेन। तर विश्वमा बैंक तथा वित्तीय संस्था र विदेशी विनिमयको कारोबार भएको सिधै समस्यालाई थाम्न नसकेर अधिकांश बैंक पल्टे दा पनि बासेलले यो आधार स्तम्भ ल्याए। हेर्नु त कर्जा सम्बन्धी मात्रै ल्याउनुहोस्, यो फेल हुने आधार त हिँड्छ। अब बासेल 2 तिर लागौँ हामी। अब बासेल 2 मा वित्तीय क्षेत्रमा बैंकिङ क्षेत्रमा विकसित भएको प्रविधि यता यसलाई गरौँ। बैंकिङ क्षेत्रमा विकसित भएको प्रविधि, नवीनतम बैंकिङ उपकरण, विश्वव्यापीकरण ल्याएको चुनौतीहरू, कारोबारहरू र अन्य कारणहरूले गर्दा बैंक तथा वित्तीय संस्थामा विभिन्न अवरोधहरू खडा गर्यो, अर्थात् समस्याहरू सिर्जना गर्यो। सोही समस्याले गर्दा सन् 1997 मा विचार गर्नुहोस्, सन् 1997 मा यो बासेलको मैले यो मेटिन है। अहिले बासेल 2 मा पनि यही भएको हुँदा मैले मेटिन। सन् 1997 मा पूर्वी एसियामा भएको वित्तीय सङ्कट, सन् 1997 मा पूर्वी एसियामा भएको वित्तीय सङ्कट, सन् 1998 मा भएको रसियामा भएको व्यापार उतार-चढावले ल्याएको सङ्कट र सन् 1988 मा इक्वेडरमा भएको मौद्रिक सङ्कट, सन् 1988 मा इक्वेडरमा ल्याएको मौद्रिक सङ्कट र त्यसै गरी सम्झिनुहोस्, त्यसै गरी सन् 2001 र 2 मा टर्कीमा आएको वित्तीय सङ्कटले बैंक तथा बासेल 1 लाई फेल गर्यो र बासेल 2 को प्रादुर्भाव हुन गयो। बासेल 2 मा के थियो त भन्ने कुरा हो। बासेल 2 स्थापना गर्न लागि परे। बासेल 2 विशेष गरी बासेल 2 ले 3 वटा आधार पिलरहरूलाई जोडेको छ। मैले यिनीहरूको कहिले आए भनेर डेट पनि भन्ने थिएँ, यी सबै आवश्यक नपर्ने हुँदा खासै ती डेटहरूमा मैले ध्यान दिइनँ, तपाईहरुलाई सम्झिन पनि गाह्रो हुने भएकाले। बासेल 1 मा के भनेको थियो त ल हेर्नुस्। अब बासेल 2 मा के भनेको थियो त, बासेल 2 मा के भनेको थियो, यो 1 हो। बासेल 2 मा के भनिएको थियो, 3टा पिलर थिए। 3टा पिलर मध्ये बासेल 1 ले जे भने थियो त्यसलाई आधार लिएर यसलाई बरु विस्तृत रूपमा व्याख्या गर्ने प्रयास गरियो, विस्तृतमा व्याख्या गरिएछ। तर यहीलाई आधार लियो है, जोखिमबारी सम्पत्तिको आधार न्यूनतम पुँजी कोष कायम गरे। बासेल 2 मा पनि यही थियो, बासेल 1 मा पनि यही थियो। बरु यसमा के थपियो भनेपछि दोस्रो नम्बरमा पारदर्शिता, बजार अनुशासन र डिस्क्लोजरको सिद्धान्त। र बासेल 3 नम्बरमा तेस्रो पिलर के थियो भनेपछि प्रिन्सिपल अफ सुपरभिजन एन्ड रेगुलेसन।
हेर्नुस् बासेल 2 मा पनि 3टा आधार पिलर दिएको थियो। बासेल 2 मा के गरेको, बासेल 1 मा एउटा थियो, बासेल 2 मा 3टा दिएको छ र बासेल 3 मा पनि 3 थिए। बासेल 3 को बारेमा पछि छलफल गरौँ न। हामी बासेल 2 मा छौँ अहिले। बासेल 2 मा 3टा पिलर थिए। 3टा पिलरमा एउटा चाहिँ बासेल 1 मा जे थियो त्यसैलाई नै कायम गरियो। जोखिमबारे सम्पत्तिको आधारमा न्यूनतम पुँजी कोष कायम गर्नुपर्ने। यहाँ बरु के भन्ने भनेपछि यसलाई विस्तृत रूपमा व्याख्या गर्ने काम चाहिँ गरियो। यसलाई विस्तृत यो बुलेटलाई विस्तृत रूपमा गर्ने गरियो। बरु यसमा के गरेपछि बैंक तथा वित्तीय संस्थामा कर्जामा मात्र जोखिम रहन्छ भन्थ्यो भने अहिले आएर अन्य सम्पूर्ण जोखिम भन्यो। जस्तो बैंक तथा वित्तीय संस्था बासेल कमिटी अन बैंकिङ सुपरभिजनले कर्जा जोखिम, सञ्चालन जोखिम, कर्जा जोखिम, सञ्चालन जोखिम, ब्याज दर जोखिम, अनि त्यसपछि बजार सम्बन्धी जोखिम, विदेशी विनिमय सम्बन्धी जोखिम, सबैको आधारमा जोखिम भारी सम्पत्ति निर्धारण गर्नुपर्ने, सबैको आधारमा जोखिम भारी सम्पत्ति निर्धारण गर्नुपर्ने र सोही भारी सम्पत्तिको आधारमा निश्चित प्रतिशत, सम्झिनुहोस् है, सोही भारी सम्पत्तिको आधारमा निश्चित प्रतिशत, यो भनेको टायर 2 हो। अर्थात् हेर्नुहोस् है, सोही भारी सम्पत्तिको आधारमा निश्चित प्रतिशत केन्द्रीय बैंकले तोके बमोजिम न्यूनतम पुँजी कोष कायम गर्नुपर्ने भनिदियो। यसमा के भन्यो अहिले, सेन्ट्रल बैंकले तोके बमोजिम मात्रै हुनुपर्ने भन्यो है। बासेल 1 मा के भन्थ्यो, बासेलले तोके बमोजिम वा केन्द्रीय बैंकले, सम्बन्धित केन्द्रीय बैंकले तोके बमोजिम भन्ने थियो भने बासेल 2 मा के भन्यो त भने सेन्ट्रल बैंकले तोके बमोजिम अथवा सम्बन्धित केन्द्रीय बैंकले तोके बमोजिम न्यूनतम पुँजी कोष कायम गर्नुपर्ने भनेर लेखेको थियो। एमा यति नै हो, के भन्दा धेरै लेख्नु पर्दैन। दोस्रोमा छ पारदर्शिता बजार अनुशासन। पारदर्शिता बजार अनुशासन र डिस्क्लोजरको सिद्धान्त, यो नयाँ थपिएको सिद्धान्त हो। यसले के भन्छ त भन्दाखेरि पारदर्शिता बजार अनुशासन र डिस्क्लोजर सिद्धान्तले के भन्छ भन्ने कुरा हेर्नुहोस्। यो सिद्धान्तले बैंक तथा वित्तीय संस्थाका सबै विवरणहरू पारदर्शी रूपमा डिस्क्लोजर गर्नुपर्ने, नियमित गर्नुपर्ने र त्यसैको आधारमा बजारले त्यसैको नियमित गर्नुपर्ने र सोही आधारमा बजार के हुने, स्वचालित रूपमा नियन्त्रण हुने भन्ने मान्यता राख्दछ। अर्थात् बैंक तथा वित्तीय संस्थाको के हुन्छ भनेपछि हामी ग्राहकहरूले बैंक तथा वित्तीय संस्थामा खाता खोल्दा वा अन्य बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने विविध प्रकारका सेवाहरू लिने, दिने, निक्षेप स्वीकार गर्ने लगायत सम्पूर्ण कार्यहरू गर्दा बैंक तथा वित्तीय संस्थाको फाइनान्सियल हेल्थको एनालाइसिस गरेर